ओके, फेरि पनि आइसकेको छ एउटा नयाँ नेपाली अर्निङ एप्लिकेसन। यो एप्लिकेसनमा तपाईँले काम गरिसकेपछि विथड्र गर्ने मेथडहरू तपाईँले डाइरेक्ट नेपाली डिजिटल वालेट खल्ती पनि पाउनुहुनेछ। यहाँ तपाईँहरूले विथड्र गर्न चाहिँ एकदम इजिली तरिकाले, यानि कि तपाईँले नेपाली एप्लिकेसन भनेपछि विथड्र गर्ने मेथड ठ्याक्कै नेपाली चाहिँ रहेको छ है त। सो अब यो एप्लिकेसन कुन हो, यसमा हामीले कसरी काम गर्ने र काम गरेर तपाईँहरूले अर्निङ गरेको कोइनहरूलाई कसरी विथड्र गरेर आफ्नो वालेटसम्म ल्याउन सक्नुहुनेछ, यसको बारेमा चाहिँ यो भिडियोमा बताउने छु। सो एप्लिकेसन नयाँ आएको छ, तपाईँलाई इन्ट्रेस्ट लाग्छ भने तपाईँले यो एप्लिकेसनमा काम गर्न सक्नुहुनेछ र काम गरेर तपाईँहरूले पनि अर्निङ गर्न सक्नुहुनेछ है त। सो यो एप्लिकेसनको लिङ्क चाहिँ यसै भिडियोको डिस्क्रिप्सनमा दिनेछु होइन। त्यहाँबाट तपाईँहरूले चाहिँ यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुनेछ र त्यहाँबाट तपाईँले आफ्नो एकाउन्ट रेजिस्टर गरेर तपाईँहरूले यसमा काम गर्न सक्नुहुनेछ। सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूले यो एप्लिकेसनलाई डाउनलोड गर्नको लागि यसै भिडियोको डिस्क्रिप्सनमा क्लिक गर्नु होला। त्यहाँनिर क्लिक गरिसकेपछि यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुनेछ। सो त्यसमा लिङ्कमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँ यस्तो खालको इन्टरफेसमा आउन सक्नुहुनेछ। अब तपाईँहरूले चाहिँ यो एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ सुरुमा, र तपाईँहरूले यहाँनिर चाहिँ एकाउन्ट रेजिस्टर गर्नको लागि चाहिँ दुईवटा स्टेप पुरा गरेर त्यहाँबाट तपाईँहरूले यसमा काम गर्न सक्नुहुनेछ र काम गरेर तपाईँहरूले चाहिँ अर्निङ चाहिँ गर्न सक्नुहुनेछ है त। एप्लिकेसनलाई डाउनलोड गर्नको लागि चाहिँ यहाँनिर चाहिँ फ्रुट सर्भाइभल भनेको छ, यहाँनिर तपाईँले एकचोटि टच गरिदिनु पर्ने हुन्छ। यसमा एकचोटि टच गरिदिनु होला र त्यस पछाडि यहाँ गो डाउनलोड भन्ने अप्सन छ, यसमा फेरि तपाईँले एकचोटि टच गरिदिनु पर्ने हुन्छ र यहाँनिर तपाईँहरू चाहिँ iOS छ कि एन्ड्रोइड छ, कुन डिभाइस छ त्यो तपाईँले चुज गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँको एन्ड्रोइड डिभाइस छ भने तपाईँले यसमा एकचोटि टच गरिदिनु होला र यसमा टच गरेपछि यो एप्लिकेसन चाहिँ प्ले स्टोरतिर जानेछ होइन। सो ओके, मैले यहाँनिर चाहिँ सी इन प्ले स्टोरमा क्लिक गरिदिनेछु। यदि गरिसकेपछि यो हाम्रो चाहिँ प्ले स्टोरतिर चाहिँ ओपन हुनेछ र ओपन भइसकेपछि यो एप्लिकेसनलाई सबैभन्दा सुरुमा चाहिँ तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। सो तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ। सो इन्स्टल गर्नु होला, डाउनलोड गर्नु होला यहाँनिर चाहिँ। सो त्यस पछाडि तपाईँलाई यो प्ले भन्ने बटन आउँछ। अब तपाईँहरूले यो प्ले भन्ने बटनमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ तपाईँहरूले आफ्नो एकाउन्ट रेजिस्टर गर्नको लागि एकदमै सजिलो रहेको छ। तपाईँहरूको अब एकाउन्ट चाहिँ ओपन भइसकेको छ। अब तपाईँहरू यहाँनिर चाहिँ दाहिने साइडमा तपाईँले यहाँनिर हेर्नु होला खल्तीको अप्सन रहेको छ। सो यहाँनिर तपाईँले एकचोटि टच गरिदिनु पर्ने हुन्छ है त। सो यहाँनिर टच गरिदिनु होला। यहाँनिर टच गरेपछि तपाईँले दुईवटा टास्क चाहिँ पुरा गर्नुपर्ने हुन्छ, जुन कि एउटा टास्क रहेको छ लगइन युजर भनेको छ र दोस्रो टास्क भनेको चाहिँ लकी ड्र 6 टाइम्स भनेको छ है त। सो यो दुईवटा पुरा गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ अब यो फर्स्टको टास्क पुरा गर्ने हो भने चाहिँ यो लगइन युजरदेखि यता यहाँ साइडमा तपाईँले देख्नुभएको होला गो टु भनेको छ, यसमा एकचोटि टच गर्नु होला। यसमा टच गरेपछि तपाईँको मोबाइलमा भएको जिमेल एकाउन्टहरू चाहिँ सो गर्छ होइन। त्यसमा टच गर्न बित्तिकै यो गोटुमा क्लिक गर्न बित्तिकै त्यहाँनिर चाहिँ गुगल देखाउँछ होइन। सो त्यो गुगलमा एकचोटि टच गर्नु होला। गुगलमा टच गरेपछि तपाईँको मोबाइलमा भएको सबै जिमेल एकाउन्टहरू चाहिँ त्यहाँनिर देखिनेछ। अब कुन जिमेलबाट तपाईँले यो एप्लिकेसनमा आफ्नो एकाउन्ट चाहिँ साइन इन गर्न चाहनुहुन्छ त्यो जिमेलमा एकचोटि टच गरिदिनु पर्ने हुन्छ। त्यति गरिसकेपछि तपाईँहरूलाई चाहिँ यो फर्स्ट स्टेपमा चाहिँ यसरी नै राइट चिन्ह लाग्नेछ र अब अर्को बाँकी रह्यो सेकेन्ड स्टेप। सेकेन्ड स्टेपमा चाहिँ लकी ड्र 6 टाइम्स भनेको छ, त्यसको लागि यो गोटुमा क्लिक गरिदिनु पर्ने हुन्छ। गोटुमा क्लिक गरिसकेपछि एउटा स्पिन आउँछ, यसरी नै लकी ड्र भन्दै आउँछ। सो यसलाई चाहिँ हामीले यो गोमा क्लिक गर्दै 6 चोटि चाहिँ हामीले यसलाई घुमाइदिनु पर्ने हुन्छ। 6 चोटि घुमाइसकेपछि चाहिँ यसको टास्क पनि पुरा हुन्छ। यसलाई घुमाउनको लागि पनि त्यस्तो अप्ठ्यारो कुरा रहेको छैन। तपाईँले यो गोमा एकचोटि टच गरिदिने, यसमा टच गरेपछि सानो एड बज्छ र त्यसपछि यो अटोमेटिक आफै घुम्छ र जतिमा गएर रोकिन्छ त्यति कोइन पनि पर्छ होइन। यो कोइन बाफतै हामीले यहाँ विथड्र पनि गर्न मिल्छ र तपाईँहरूले यहाँनिर यो आफ्नो एकाउन्ट रेजिस्टर गर्नुको लागि पनि यहाँ 6 चोटि घुमाइसकेपछि सजिलो हुन्छ है त। सो अब यति गरिसकेपछि 6 चोटि घुमाउनु होला। 6 चोटि घुमाइसकेपछि यहाँनिर हेर्नु होला, मैले पनि 6 चोटि घुमाइसकेको छु। यहाँ तल तपाईँले देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ 6/25 देखाइरहेको छ नि। सो यहाँनिर तपाईँले हेर्नु होला, यानि कि मैले 6 चोटि चाहिँ यसलाई घुमाएको छु। अब यो 6 चोटि घुमाइसके पछाडि फेरि तपाईँहरूले एकचोटि ब्याक गर्न सक्नुहुन्छ र तपाईँले पुनः अहिलेको ठाउँमा जानुहुन्छ भने यहाँनिर हेर्नु होला। सो लगइन युजरमा हामीले पहिले गरिसकेको थियौँ र अहिले हामीले यहाँ 6 टाइम्स जो लकी ड्र भनेको छ यसलाई पनि हामीले घुमाइदिइसकेको छौँ र यसमा पनि राइट चिन्ह लागिसकेको छ। अब चाहिँ एक्टिभेट भन्ने बटन यहाँनिर तपाईँले देखिरहनु भएको छ, यो चाहिँ अहिले यहाँ चकिलो भएर आएको छ। अब चाहिँ हामीले यसमा क्लिक गर्छौँ भने अनि मात्रै चाहिँ हाम्रो एकाउन्ट चाहिँ बनिन्छ, त्योभन्दा अगाडि चाहिँ हाम्रो एकाउन्ट चाहिँ बनिएको हुँदैन है त। सो अब यति गरिसकेपछि हामीले जति पनि यसबाट अर्निङ गर्छौँ, अर्निङ गरेको ब्यालेन्सहरूलाई विथड्र गर्न मिल्छ। सो अर्निङ गर्न मिल्छ त्यो चाहिँ हुने है। सो त्यसको लागि चाहिँ तपाईँहरूले अब यो एक्टिभेट भन्ने बटनमा चाहिँ क्लिक गर्न नभुल्नु होला। यो एक्टिभेट भन्ने बटनमा एकचोटि टच गरिदिनु होला र यसमा टच गरेपछि यहाँनिर हेर्नु होला तपाईँहरूको यहाँनिर चाहिँ विथड्र गर्ने अप्सन, इन्भाइट गर्ने अप्सन, यी अप्सनहरू चाहिँ खुलिसकेको छ। तपाईँको कोइनहरू कति अर्निङ गर्नुभएको छ त्यो पनि देखिसकेको छ। अब तपाईँहरूले जति पनि यो एप्लिकेसनमा अर्निङ गर्नुहुन्छ त्यो चाहिँ विथड्र गर्न मिल्नेछ। अब तपाईँहरूलाई बताउने छु यो एप्लिकेसनमा कसरी अर्निङ गर्न सक्नुहुनेछ भनेर। अब तपाईँहरूले यो एप्लिकेसनमा अर्निङ गर्नको लागि चाहिँ प्रोसेसहरू भनेको चाहिँ सिम्पल टाइपकै हुन्छ, जुन कि यहाँनिर तपाईँले यो देब्रे साइडतिर यहाँ बटनहरू रहेका छन्, यिनीहरूको थ्रुबाट अर्निङ गर्न मिल्नेछ र यहाँनिर चाहिँ एउटा बिचमा एउटा गेम पनि हुन्छ। सो यो गेम पनि तपाईँले प्ले गर्न सक्नुहुनेछ। यो गेम प्ले गरे बापत पनि हामीलाई अर्निङ मिल्नेछ भने यहाँनिर अर्निङ गर्ने अरू पनि मेथड रहेको छ, त्यो पनि हामीले हेर्ने नै छौँ है त। सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूलाई चाहिँ अब यहाँनिर चाहिँ एउटा गेम रहेको छ, यो गेम चाहिँ म प्ले गर्ने तरिका देखाउने छु र त्यस पछाडि यो अरू बटनको बारेमा पनि हामीले हेर्नेछौँ र तपाईँहरूले अब जति अर्निङ गर्नुहुन्छ यसलाई विथड्र गर्ने के गर्नुपर्छ त्यो पनि म तपाईँहरूलाई बताउने छु। जुन कि हामीले यो एप्लिकेसनमा अर्निङ गर्नुपर्ने भनेको चाहिँ यो गोल्ड कोइन रहेको छ, जुन कि मेरो 596 कोइन तपाईँले देखिरहनु भएको छ। यो कोइन चाहिँ हामीले यो एप्लिकेसनमा अर्निङ गर्नुपर्ने हुन्छ र यही बापत चाहिँ हामीले चाहिँ यसबाट विथड्र चाहिँ गर्न मिल्ने
मिल्ने हो है त र विथड्र गरेर आफ्नो वालेटतिर इ सेवा खल्ती हैन सो अब केसँग ल्याउन चाहनुहुन्छ त्यो चाहिँ हामीले ल्याउन चाहिँ मिल्ने हो सो त्यसको लागि चाहिँ सबैभन्दा सुरुमा म एउटा गेम चाहिँ प्ले गरेर देखाउँछु है त जुन कि यहाँ स्टार्ट गेम भन्ने अप्सन रहेको छ यहाँ ब्याटल रहेको छ यी तपाईले हेर्नु होला जस्तो कि मैले स्टार्ट गेममा प्ले गर्छु भने चाहिँ यसमा क्लिक गर्छु भने यहाँनिर चाहिँ एउटा गेम चाहिँ ओपन हुन्छ अब यो गेम चाहिँ हामीले प्ले गर्नुपर्ने हुन्छ एउटा मान्छे आएको छ यहाँनिर चाहिँ बिचमा चक्कु पनि आइरहेको छ र यहाँनिर चाहिँ विभिन्न फ्रुटहरू आउँछ हैन सो यहाँ तपाईले हेर्नु होला यसलाई चाहिँ हामीले यसलाई काट्नुपर्छ है त सो यसरी यहाँ घुमाएर यसलाई काट्नुपर्छ र अब यसलाई हामीले जति काट्दै जान्छौँ हैन सो त्यति चाहिँ हामीले यहाँनिर चाहिँ लेभलहरू चाहिँ इन्क्रिज गर्दै जान्छौँ है त सो लेभल इन्क्रिज गर्दै गइसके पछाडि अनि अब यहाँबाट चाहिँ हाम्रो कोइनहरू चाहिँ प्राप्त हुने हो हैन सो तपाईले चाहिँ मजाले खेल्न सक्नुहुनेछ यहाँनिर चाहिँ सो यहाँनिर चाहिँ स्किनहरू भनेको छ स्किनहरू तपाईले युज गर्न सक्नुहुन्छ हैन सो यी स्किनहरू युज गर्दै अथवा यहाँनिर चाहिँ तपाईहरुले यिनीहरूलाई चाहिँ काट्न सक्नुहुनेछ फ्रुटहरू सो यहाँ धेरैवटा आउँछ फ्रुटहरू पनि तपाईले यहाँनिर यसरी नै खेल्दै प्ले गर्दै हैन सो यहाँनिर तपाईले लेभलहरू इन्क्रिज गराउन सक्नुहुनेछ सो यहाँनिर चाहिँ तपाईहरुले इन्टरटेनमेन्टको साथसाथै यहाँनिर चाहिँ अर्निङहरू चाहिँ हुन्छ है त जस्तो कि यहाँ गेम खेल्ने भनेपछि तपाईले अब यहाँनिर चाहिँ यसो खाली भएको टाइमहरुमा तपाईले गेम पनि प्ले गर्न सक्नुभयो साथै तपाईहरुले अब यहाँबाट चाहिँ अर्निङहरू पनि गर्न पाउनुभयो है त सो जस्तो कि मैले अर्को स्किन पनि चुज गरिदिन्छु र फेरि यहाँनिर चाहिँ मैले यो स्किनहरू युज गर्दै म यहाँ चाहिँ यो फ्रुटहरूलाई चाहिँ काट्दै जान्छु र यहाँनिर चाहिँ अरू आएका छन् हैन सो यो फ्रुटहरूलाई हामीले काट्दै जानुपर्ने हुन्छ र यो काट्दै गइसके पछाडि चाहिँ यहाँनिर चाहिँ हामीले लेभलहरू पनि इन्क्रिज गर्दै जानेछौँ र लेभल इन्क्रिज गर्दै गइसके पछाडि अब यो बाफत चाहिँ हामीले कोइनहरू चाहिँ प्राप्त गर्नेछौँ तपाईहरुले यो गेमहरू प्ले गर्दै गइसकेपछि यो लेभलहरू पनि इन्क्रिज हुन्छ र इन्क्रिज हुँदाखेरि तपाईहरुले यहाँ कोइनहरू प्राप्त गर्न सक्नुहुनेछ जस्तो कि यहाँनिर चाहिँ 100 कोइन आएको छ यदि यसलाई डबल गर्ने हो भने यसमा एकचोटि क्लिक गर्यो भने चाहिँ 200 कोइन चाहिँ हामीले प्राप्त हुन्छ है त सो यहाँनिर चाहिँ मैले यसमा एकचोटि टच गरिदिन्छु हामीले 200 कोइन चाहिँ एक्स्ट्रा आउनेछ सो यसमा मैले एकचोटि टच गरिदिन्छु है त सो यो एड कट गरिसकेपछि हाम्रो यो 200 कोइन जुन रहेको थियो यो चाहिँ यहाँनिर कलेक्ट भइसकेको छ 200 कोइन आइसकेको छ अब हामीले नेक्स्टमा एकचोटि टच गर्ने हो भने यहाँ हेर्न सक्नुहुन्छ यो कोइन चाहिँ हाम्रो गएर चाहिँ माथि चाहिँ गएर बसिसक्नेछ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ 839 कोइन चाहिँ हाम्रो भइसकेको छ र तपाईहरुले अरु अर्निङ गर्नको लागि चाहिँ तपाईले यहाँ विभिन्न बटन पाउनुहुनेछ एउटा स्पिन भनेको छ टास्क भनेको छ रिवार्ड भनेको छ यी बटनको नि युज गर्न सक्नुहुनेछ यो स्पिनमा तपाईले क्लिक गर्नुभयो भने अहिले सुरुमा हामीले एकाउन्ट रेजिस्टर गर्दाखेरि जुन अप्सन युज गरेको थियो नि सो लकी ड्र गरेको थियौं त्यही नै हो यो पनि सो यसमा क्लिक गर्नुभयो भने यो घुम्छ अटोमेटिक र घुमेर जतिमा गएर रोकिन्छ त्यति कोइनहरु पर्छ यो कोइन बापत पनि हामीले विथड्र गर्न पाउने हो है त जस्तो कि म गोमा क्लिक गर्दिनेछु अहिलेको स्पिन जुन छ त्यो चाहिँ अटोमेटिक घुम्ने छ है त मैले यहाँ कट गर्दिएको छु र यहाँनिर चाहिँ स्पिन चाहिँ अटोमेटिक यहाँनिर चाहिँ घुम्दैछ तपाईले देख्न सक्नुहुनेछ र जतिमा गएर रोकिन्छ त्यति कोइनहरु पनि हामीलाई यहाँनिर पर्नेछ कोइन डायमन्डहरु यहाँनिर चाहिँ पर्नेछ है त यहाँबाट सो अहिले डायमन्ड परेको छ यसरी नै कोइन पनि पर्छ डायमन्ड पर्छ यिनीहरु तपाईहरुले युज चाहिँ गर्न सक्नुहुनेछ यसरी नै तपाईहरुले यहाँनिर चाहिँ डेली तपाईले स्पिनहरु पनि गर्न पाउनुहुनेछ सो यहाँनिर चाहिँ 25 चोटी जति रहेको छ हैन सो डेली तपाईले स्पिन गर्न पाउने र तपाईहरुले यो टास्क भनेको छ यसमा तपाईले क्लिक गर्नुहुन्छ भने यहाँनिर तपाईहरुले जति अब यहाँनिर चाहिँ गेमहरु प्ले गर्दै जानुहुन्छ त्यति तपाईले यहाँ क्लेम गर्न पाउनुहुनेछ जस्तो कि यहाँ मेरो दुईटा चाहिँ क्लेम गर्न अप्सन यहाँ आइरहेको छ मैले यो क्लेममा क्लिक गर्छु भने यी पनि हाम्रो क्लेम हुन्छ सो र तपाईहरुले अचिभमेन्टमा तपाईले क्लिक गर्नुभयो भने यहाँ कति लेभलहरु कम्प्लिट गर्नुहुन्छ त्यही अनुसारको यहाँ क्लेम गर्ने अप्सन आउँछ यसरी नै सो यसरी नै आउनेछ तपाईले यो क्लेममा क्लिक गरिदिनु भयो भने कोइनहरु पनि आइहाल्छ सो मैले कहिले यहाँ ब्याक गरिदिन्छु र तपाईले यो रिवार्ड भन्ने अप्सन छ सो यसमा क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर ओपनमा क्लिक गर्नुभयो भने एउटा सानो एड बस्छ र त्यो बाफत चाहिँ यहाँ कोइनहरु पनि हामीलाई प्राप्त हुन्छ सो यसरी नै तपाईहरुले यहाँबाट पनि कोइनहरु कलेक्ट गर्न सक्नुहुनेछ यहाँनिर देख्न सक्नुहुन्छ अहिले हामीलाई 15 कोइन मिलेको छ तपाईले नि यसरी नै यहाँ कोइनहरु चाहिँ मिल्नेछ ओकेमा क्लिक गरिदिनु होला फेरि तपाईहरुले यहाँ 28 सेकेन्ड पछाडी फेरि क्लिक गर्न मिल्नेछ यसरी नै तपाईहरुले यहाँबाट पनि सो धेरै जति तपाईहरुले यहाँबाट पनि कोइनहरु चाहिँ कलेक्ट गर्न सक्नुहुनेछ है त सो यसरी नै अब यी बटनको काम भइहाल्यो हैन र जति कोइन अर्निङ गर्नुहुन्छ माथि देखाउँछ र तपाईले यहाँ ब्याटलहरु भनेको छ यिनीहरुको अप्सनहरु त तपाईले युज गरि नै हाल्नुहुन्छ तपाईले यो शपमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईले डायमन्ड अर्निङ गर्ने अथवा कोइनहरु अर्निङ गर्नको लागि यसमा क्लिक गर्नुभयो भने दिनमा जस यो 12 चोटी चाहिँ तपाईले यो 10 कोइनको दरले यहाँ क्लेम गर्न पाउनुहुनेछ र यसरी नै यो उदोको अप्सनहरु पनि तपाईले हेर्न सक्नुहुनेछ र ब्याटलको अप्सन भनेको त यो बिचको अहिले हामीले गेम प्ले गरेको थियौं गेम प्ले गरेको थियौं त्यसरी नै रहेको छ यो तपाईले गर्न सक्नुहुनेछ र लास्टको अप्सनमा तपाईले क्लिक गर्नुहुन्छ भने यहाँनिर तपाईहरुले यहाँनिर चाहिँ आफ्नो यो कुन युजिङ भइरहेको छ नि यो मान्छेहरु यिनीहरु तपाईहरुले चाहिँ यहाँ युज गर्न सक्नुहुनेछ यहाँ यिनीहरु यता लक लागेको छ तपाईहरुले अब यो डायमन्ड तिरेर अथवा यहाँ डायमन्डहरु अटोमेटिक यहाँ अर्निङ हुन्छ त्यो बाफत अथवा यसरी तपाईहरुले यहाँ हेर्नु होला सो त्यति पुर्याइसकेपछि तपाईले अनलक पनि गर्न सक्नुहुनेछ है त सो यिनीहरुले चाहिँ अलि धेरै चपिङहरु पनि गर्न अलि सहयोग गर्छ र यिनीहरु तपाईले चाहिँ अपडेटहरु पनि गर्न चाहनुहुन्छ भने अपडेट पनि गर्न सक्नुहुनेछ यहाँ गेमहरु प्ले गर्नको लागि चाहिँ तपाईलाई काम दिन्छ हैन सो यहाँनिर
गेम प्ले गर्ने तपाईँहरूले यहाँ अगाडि पनि तपाईँले देखि नै हाल्नुभयो होला। अहिले मैले प्ले पनि गरेर देखाएको थिएँ हैन। सिम्पल तपाईँले तरिकाले चाहिँ हामीले प्लेमा क्लिक गरेर यसलाई चाहिँ हामीले जुन अगाडि यहाँ फलफुलहरू तिनीहरू आइरहेको हुन्छ तिनीहरूलाई चाहिँ हामीले काट्दै जानुपर्ने हुन्छ, घुमाएर काटिदिनु पर्ने हुन्छ र काटिसके पछाडि चाहिँ यो गेमहरूको लेभल चाहिँ इन्क्रिज हुँदै जाने हो। सो सेम तरिकाले तपाईँहरूले अब यो कोइनहरूलाई चाहिँ कलेक्ट गर्नुपर्ने हुन्छ। जुन कलेक्ट गरेको कोइनहरू चाहिँ माथि देखिनेछ। अब यो कोइनहरूलाई अर्निङ यो विथड्र गर्ने प्लस यहाँनिर तपाईँले इन्भाइट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यहाँनिर चाहिँ यो अप्सन रहेको छ एउटा खल्तीको अप्सन, यहाँनिर तपाईँले एकचोटि टच गरिदिनु होला। यसमा टच गरेर तपाईँहरूले यसको कोइनहरूलाई चाहिँ विथड्र गर्ने अथवा तपाईँले इन्भाइट गर्न चाहनुहुन्छ भने त्यो अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ एउटा फाइल खुल्नेछ। यहाँनिर चाहिँ एउटा स्क्रिन खुलेको छ। सो अब यहाँनिर तपाईँहरूले विथड्र गर्न चाहनुहुन्छ भने विथड्रको अप्सन यहाँ छ, इन्भाइट गर्न चाहनुहुन्छ भने इन्भाइटको अप्सन यहाँ छ। यदि तपाईँले विथड्र गर्न चाहनुहुन्छ भने विथड्रमा एकचोटि टच गर्नु होला है त। सो यहाँनिर विथड्रमा टच गर्नु होला र तपाईँले कुन वालेटमा विथड्र गर्न चाहनुहुन्छ त्यो चाहिँ यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँले खल्तीमा विथड्र गर्न चाहनुहुन्छ भने खल्ती नै युज गर्न सक्नुहुनेछ अथवा तपाईँले पेयर पेपाल हैन। सो यहाँ TRX भनेको छ जुनबाट पनि तपाईँले विथड्र चाहिँ गर्न सक्नुहुनेछ। यदि तपाईँले खल्तीमा विथड्र गर्ने भने खल्तीमा एकचोटि टच गरिदिनु पर्ने हुन्छ र यहाँनिर तपाईँले सुरुमा चाहिँ खल्तीको फोन नम्बर हालिदिनु पर्ने हुन्छ। जुन नम्बर तपाईँले लगाएर खल्ती रेजिस्टर गर्नुभएको छ त्यो नम्बर यहाँनिर टाइप गर्नुपर्ने हुन्छ र तपाईँले कति कोइन अर्निङ गर्नुहुन्छ सो माथि कोइन देखिनेछ। त्यसै आधारमा तपाईँहरूले विथड्र गर्न मिल्नेछ। जस्तो कि तपाईँहरूले यहाँनिर चाहिँ 12,000 कोइन बनाउनुहुन्छ भने 80, सो 31,000 बनाउनुहुन्छ भने 300 र 51,000 कोइन बनाउनुहुन्छ भने 600 रुपियाँ गरेर चाहिँ विथड्र गर्न मिल्नेछ। यानि कि मिनिमम 5,000 कोइनदेखिको रहेको छ। सो यहाँ तपाईँले हेर्न पनि सक्नुहुनेछ। जति कोइन बनाउनुहुन्छ त्यसै आधारमा तपाईँहरूले चाहिँ विथड्र गर्न मिल्ने हो। जस्तो कि मानौँ तपाईँहरूले 12,000 कोइन बनाउनु भएको छ भने यसमा एकचोटि टच गर्नु होला अथवा तपाईँले 31,000 बनाउनु भएको छ भने यसमा टच गर्नु होला र यहाँनिर खल्तीको नम्बर त हालिदिनु भएको हुनेछ र तपाईँहरूले विथड्र नाममा क्लिक गर्नुहुन्छ भने यो विथड्रमा लाग्छ र त्यो चाहिँ म्याक्सिमम 7 डेज भनेको हुन्छ। 7 दिनभित्रमा चाहिँ तपाईँको पेमेन्ट चाहिँ 100% तपाईँको खल्ती वालेटमा चाहिँ आउनेछ है त। सेम तरिकाले तपाईँले विथड्र पनि गर्न सक्नुहुनेछ र तपाईँले यो एप्लिकेसनमा विथड्र यहाँ तपाईँले लिङ्कहरू सेयर गर्न चाहनुहुन्छ अथवा साथीहरूलाई इन्भाइट गर्न चाहनुहुन्छ भने ब्याक आइसकेपछि यहाँनिर तपाईँले इन्भाइट फ्रेन्ड भन्ने अप्सन तपाईँले देखि पनि रहनु भएको छ। यसमा तपाईँले एकचोटि टच गरिदिनु पर्ने हुन्छ र यसमा टच गरेपछि तपाईँहरूको यहाँनिर चाहिँ लिङ्कहरू चाहिँ इन्भाइट नाममा तपाईँले क्लिक गरेपछि लिङ्क देखिनेछ। यसमा एकचोटि टच गर्नु होला। यसमा टच गरेपछि फेरि ओकेमा एकचोटि टच गरिदिनु होला र यसमा टच गरेपछि यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ तपाईँको इन्भिटेसन लिङ्क चाहिँ यहाँनिर देखिरहेको छ। यो लिङ्कलाई चाहिँ तपाईँले कपीमा क्लिक गर्नु होला। कपीमा क्लिक गरेपछि यो लिङ्क कपी हुन्छ। यो कपी गरेको लिङ्कलाई तपाईँले चाहिँ साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ। साथीहरूलाई सेयर गर्नुभयो भने यहाँबाट पनि तपाईँहरूलाई चाहिँ यहाँ 35% को यहाँ फ्रेन्ड कमिसनहरू चाहिँ कोइनहरू चाहिँ तपाईँहरूलाई पनि प्राप्त हुनेछ। सो यही तरिकाले तपाईँहरू यो इन्भाइट पनि गर्न चाहनुहुन्छ भने इन्भाइट पनि गर्न सक्नुहुन्छ। प्लस यहाँनिर चाहिँ विथड्र गर्नेहरू अप्सन यहाँनिर भइहाल्यो भने यहाँनिर तपाईँहरूले अर्निङ गर्ने तरिकाहरू सम्पूर्ण देखि पनि हाल्नुभयो। यी बटनहरू काम पनि तपाईँले देखि नै हाल्नुभयो। सो यही नै रहेको छ। यदि तपाईँलाई इन्ट्रेस्ट लाग्छ भने तपाईँले चाहिँ यो एप्लिकेसन युज गर्न सक्नुहुनेछ। सो आज नै आएको भर्खरको नयाँ एप्लिकेसन रहेको छ। सो यसको लिङ्क चाहिँ मैले यसै भिडियोको डिस्क्रिप्सनतिर छोडिदिनेछु है त। सो त्यहाँबाट तपाईँले एप्लिकेसनलाई डाउनलोड गरेर तपाईँले एकाउन्ट रेजिस्टर गरेर यही तरिकाले अर्निङ गर्नु होला र अर्निङ गरेको ब्यालेन्सहरूलाई यही तरिकाले चाहिँ विथड्र गर्न सक्नुहुनेछ है त।